नमस्कार। न्याय क्षेत्रमा पछिल्लो हप्ता 3वटा महत्त्वपूर्ण घटना भए भनौँ अथवा इभेन्ट्सहरू भए। पहिलो, नेपाल बार एसोसिएसनको निर्वाचन सम्पन्न भयो र निर्वाचनले नयाँ नेतृत्व चयन गरिसकेको छ। दोस्रो, न्याय परिषदको सिफारिसमा न्यायाधीशहरू नियुक्त भएका छन्। सर्वोच्च अदालतमा नियुक्त हुने न्यायाधीशहरूको सुनुवाई प्रक्रिया, संसदीय सुनुवाई प्रक्रिया सुरु भएको छ। तेस्रो, न्यायाधीशहरूको सम्मेलन सम्पन्न भएको छ। यी तीनवटै प्रसङ्गमा न्यायालयको दलीयकरण अथवा राजनीतिकरणको एजेन्डा दह्रोसँग उठेको छ। न्यायाधीशहरूले न्यायपालिका समाजको पहिलो र अन्तिम आशाको केन्द्र हो भन्ने मूल मन्त्रसहित न्यायाधीशहरूको सम्मेलनमा न्यायपालिकाको स्वतन्त्रता, न्यायिक सुशासन हाम्रो प्रतिबद्धता भन्ने नारा बनाएका थिए। नेपाल बार एसोसिएसनको निर्वाचनमा न्यायालयभित्रको राजनीतिकरण अन्त्य गर्ने र पेशागत हक हितलाई संरक्षण गर्ने कुरा उठाइएको छ। न्याय परिषदको निर्णयमा अति राजनीतिकरण भयो। राजनीतिक पहुँच र पारिवारिक पहुँच भएका व्यक्तिहरूलाई नियुक्त गरियो, सिफारिस गरियो भन्ने चर्चा भइरहेको छ। यो आजको पछिल्लो 1 वर्षको 2 वर्षको परिणाम हो अथवा हामी लामो समयदेखि संविधानको पालना, न्यायालयको स्वतन्त्रता र न्यायमा पहुँच, सामान्य जनजनको न्यायमा पहुँचको विषयमा लामो समयदेखि कतै न कतै चुक्दै आयो, त्यसको परिणाम अहिले निस्किएको हो। आजको सम्भाषणमा हामी यस विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। आजको सम्भाषणमा कुराकानीका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्की। बजी, स्वागत छ। धन्यवाद। न्याय परिषदको निर्णयमा राजनीतिकरण भयो, राजनीतिक पहुँच र नातागोताका व्यक्तिहरू मात्रै सिफारिस हुन थाले न्याय परिषदबाट भन्ने जबरदस्त आरोप छ। त्यसलाई अहिले प्रधान न्यायाधीशले खण्डन गर्दै हिँड्नु परेको अवस्था छ। यसमा तपाईको टिप्पणी के? न्यायको संरक्षण र सुधार भन्दाखेरि यससित सम्बन्धित प्रत्येक क्षेत्र र विषयमा तपाईले ध्यान दिनुपर्छ। हामी नेपालीहरू एकजना इमान्दार या एकजना सक्षम भयो भने सबै पुग्छ भन्ने विश्वास गर्छौँ। म त्यसमा विश्वास गर्दिनँ। यो सबै समस्याको जड मेरो हिसाबमा हामीले आजसम्म व्यक्तिपरक व्यवस्थाहरू गऱ्यौँ। संस्थाको विकास गर्ने र संस्था बनाउने प्रयास कहीँ कहिले कसैबाट पनि भएन। मलाई जब यस्तो प्रश्न धेरैतिरबाट सोधिन्छ अनि मेरो उत्तर एउटै हुन्छ, नेपालीले बनाएको र राम्ररी चलाएको कुनै संस्था मलाई देखाइदिनुहोस् त भनेर म भन्ने गर्छु। किन इतिहास साक्षी छ, धेरै पछाडि जानु पर्दैन। नेपालीले 350 वर्ष 400 वर्ष लगाएर बनाएको बुद्धि, विवेक, स्रोत, साधनले स्थापना गरेको संस्था कुनै थियो भने राजतन्त्र थियो। त्यो संस्था त तासको घर ढले चाहिँ ढल्यो भने बाँकी जे जति संस्था चलाइराखेका छन्, जुन नेतृत्व गरिराखेका छन्, म तिनीहरूलाई संस्था होइन कि व्यक्तिको रूपमा देखिराखेका छु। हिजो न्यायाधीश सम्मेलनको अन्त्य गर्दै या अन्त्यतिर या अन्त्यभन्दा केही अगाडि सम्माननीय प्रधान न्यायाधीशज्यूले व्यक्त गरेका दुःख भनौँ या व्यवधान भनौँ या उहाँको असमर्थता या निरीहता उहाँले प्रदर्शन गर्नुभएको देख्दछु। मलाई लाग्यो माननीय न्यायाधीशहरू न्यायपालिकामा अन्यत्र भन्दा पनि तहगत कर्टसी, डिसिप्लिन, कन्डक्ट, मर्यादा अत्यन्त आवश्यक विषय मानिन्छ।
तर जुन ढङ्गका प्रतिक्रियाहरू बाहिर आएका छन्, जिल्ला न्यायाधीशदेखि सर्वोच्च न्यायाधीश एवं सम्माननीय प्रधान न्यायाधीश समेतको, त्यो हेर्दा हाम्रा माननीय न्यायाधीशजीहरू न्यायपालिकामा पूर्ण रूपमा स्वतन्त्र हुनुहुँदो रहेछ। अब उहाँहरूको स्वतन्त्रताको रक्षा, इन्डिपेन्डेन्स अफ जुडिसियरी और इन्डिपेन्डेन्स अफ जजेस, हामी वकिलहरूले या बाहिरको सरकारवाला समाजले गर्नुपर्ने होइन रहेछ कि भन्ने देख्दछु म। त्यतिसम्म उहाँहरू गरिरहनु भएकै रहेछ। त्यसपछि राजनीतिले असर गर्यो भन्ने भनाइ एक किसिमले कस्तो कस्तो लाग्दछ एकातिर। अर्कोतिर नियुक्तिकोमा मेरो चाहिँ अन्य साथीहरूको, व्यक्तित्वहरूको भनाइ र अब्जर्भेसन भन्दा अलिकति फरक रहेको छ। अन्तरिम संविधानको माध्यमबाट जब हामीले संसदीय सुनवाईको व्यवस्था गऱ्यौँ, त्यो दिनदेखि नै हाम्रो सर्वोच्च अदालतको नियुक्ति राजनीतिक प्रक्रियाबाट हुने, हामीले आफैले जानी नजानी, बुझी नबुझी हामीले बनाएको व्यवस्था हो। विजयजी, पार्लियामेन्टमा भोट के राजनीतिको आधारमा बाहेक अरू न्यायिक आधारमा हुन्छ भने तपाईले यदि कसैले त्यो व्यवस्था अन्तर्गत नियुक्त हुने न्यायाधीश, म निकै खरो र कडा रूपमा मैले त्यसको प्रतिवाद गरेको छु। म सुरुदेखिको यो राजनीतिक सुनवाईको समर्थक गर्ने व्यक्ति होइन, म विरोध नै गर्ने व्यक्ति हुँ। त्यसले हाम्रा सम्माननीय प्रधान न्यायाधीश र न्यायाधीशजीलाई अत्यन्त कमजोर, अत्यन्त राजनीतिक बनाइदिएको छ। यो मेरा सहयोगी मित्रहरूले या स्वयं न्यायाधीशजीहरूले किन बुझिरहनु भएको छैन कि त्यो नियुक्ति भनेको राजनीतिक हो। मैले त त्यसलाई अलिकति सर्वसाधारणले बुझ्ने भाषामा भन्दाखेरि त्यहाँ न्यायाधीशको मान मर्दन समेत हुने गरेको देखेको छु। त्यहाँ तपाईले त्यो रूपमा निरीह बनाइसकेपछि, मान मर्दन भइसकेपछि मैले सर्वोच्च अदालतमा मान्य सम्मान्य भन्ने के बाँकी रहन्छ र विजयजी? त राजनीतिकरण जब माथि त्यहाँ भयो, संसदीय समितिमा मतदान गर्नुपर्छ क्यार होइन? मतदान हुन्छ। त ती मान्यजीसँग भोट माग्न हाम्रा मान्य न्यायाधीशहरूले के गर्नुपर्छ होला सोध्नुहोस् त? के आधारमा चिन्ने भन्नुहोस् त? त्यहीबाट राजनीति सुरु भइसकेन। त्यहाँ भोट हाल्ने भएपछि निश्चित रूपमा न्याय परिषदको लेभलमा छानदान नै त्यहाँ भोट पाउने गरी हाल्नुपर्ने भएको त्यही हो। हामीले अहिले आजको पछिल्लो हप्ताको घटनाबाट कुरा सुरु गऱ्यौँ। यहाँले अन्तरिम संविधान 2063 को जुन छ त्यहाँसम्मको कुरा भन्नुभयो। सुरुवात कहाँबाट भयो? बिग्रिन सुरुवात कहाँबाट भयो? हामीले बुझ्दाखेरि जब नेपालमा प्रजातन्त्र आयो 2046 सालको जनआन्दोलनपछि, त्यसपछि हामी खुला समाजमा आयौँ। त्यसपछि हामीले सोचेको जस्तो 30औं वर्षसम्म आन्दोलन गरेर स्थापित गरेको जस्तो व्यवस्था ल्यायौँ। सुरुवात त्यहाँ छ, अथवा अझ त्यो भन्दा पनि अगाडि नै छ। न्यायालयको रूपमा नराख्ने घटनाक्रम सुरु भयो कहाँबाट? तपाईले न्यायालय शब्द प्रयोग गर्नुभयो, मैले अदालतै भनेको छु। तपाईलाई म फेरि कहाँ लान चाहन्छु भने, पहिले पञ्चायत व्यवस्थामा प्रधान न्यायाधीशको सिफारिसमा दरबारले नियुक्ति गर्ने गर्थ्यो। त्यति बेलाको श्री 5 को सरकार र श्री 5 को बीचमा न्यायपालिकाको नियुक्तिको सम्बन्धमा धेरै हदसम्म एउटा निश्चित मापदण्ड अनुसार गरिन्थ्यो।
किनभने त्यसमा गडबड हुनासाथ व्यवस्थामाथि नै आँच आउँछ कि भन्ने शासकहरूलाई पनि डर थियो। त्यसैले एउटा नोममा उनीहरूले लिएका थिए, हो संविधानको शपथ लिँदाखेरि त्यो व्यवस्थासित सम्बन्धित शपथ पनि जान्थ्यो, त्यसरी नियुक्त हुन्थे। प्रेस स्वतन्त्रता आजको जस्तो थिएन, त्यस कारणले त्यति आलोचना त्यति आउँदैन थिए। जो व्यक्ति नियुक्तिमा पर्दैनथे या जो व्यक्तिले आशा गरेका हुन्थे मूलत त्यही भित्र मात्रै रहन्थ्यो र उनीहरूको न्याय प्रदान गर्ने काम कारबाहीमा दरबारले नै एउटा किसिमको चाहिँ सुपरविवेक्षीय नियन्त्रण राख्थ्यो। त्यस कारणले हामीलाई त्यस समयमा राम्रोसित चलेको भन्ने लाग्ने गरे हो र त्यस्तो किसिमको एपोइन्टमेन्टको अधिकारको दुरुपयोग भएको मैले खासै देखेको छैन। होला एकाध एक्सेप्सन्सहरू भए होला, जस्तो विश्वनाथजी स्वयं नै पञ्चायत व्यवस्थाको समयमा उहाँ अलिकति अरू न्यायाधीशभन्दा पृथक किसिमको भएको हुनाले नै उहाँ अनफिट त नभनौँ मिसफिट हुनुभएको थियो र 10 वर्षसम्म उहाँलाई न्याय सम्पादन कार्यबाट अलग गरेर राखिया थियो। अब नयाँ आइसकेपछि व्यवस्था आइसकेपछि संजोग अचम्म छ। न्याय परिषद टाइपको नाम त मैले न्याय परिषद दिएको थिइनँ, तर त्यो संविधान सुझाव आयोग जुन विश्वनाथजीको अध्यक्षतामा बनेको थियो त्यसलाई सुझाव दिने क्रममा सर्वोच्च अदालत बार एसोसिएसनले आयोजना गरेको एउटा कार्यक्रममा विशेष समिति या यस्तै किसिमको 3 जनाको एकदमै मोडेलको रूपमा सिफारिस गर्ने सर्वोच्चका न्यायाधीशहरूको सिफारिस गर्ने समिति हुनुपर्छ भनेर कार्यपत्र पेश गर्ने पहिलो व्यक्ति म नै हुँ र मेरो प्रस्तुतिको समयमा संयोगले या आवश्यकताले स्वयं संविधान सुझाव आयोगका अध्यक्ष विश्वनाथ उपाध्यायजी पनि हुनुहुन्थ्यो र मैले 3 जना किन भनेको थिएँ भने प्रधान न्यायाधीशमाथि राजनीतिक दबाव नपरोस्, किनभने मलाई थाहा थियो बहुदल आउँदैमा हाम्रा नेताहरू प्रजातान्त्रिक हुनेछन्, उहाँहरूसित बडो यो न्यायिक स्वतन्त्रताप्रतिको प्रतिबद्धता हुनेछ र उहाँहरू एकदमै प्रजातन्त्रका अवतार हुनेछ भन्ने मैले आशा गरेको थिइनँ। निश्चित रूपमा एपोइन्टमेन्टको अधिकार एक्जिक्युटिभमा जान्छ। अब उहाँहरूले दलीय आधारमा गर्न थाल्नुभयो भने न्यायिक स्वतन्त्रता जान्छ भन्ने मैले बुझेको हुनाले प्रधान न्यायाधीशलाई पनि भन्ने मौका मिलोस् कि म ठिकै थिएँ तर अरू 2 जनाले मान्नु भएन भन्न मिलोस्। त्यस्तै अरू 2 जनालाई पनि प्रधान न्यायाधीश मान्नु भएन मैले त गर्नु खोजिया हो भन्ने एउटा चेक एन्ड ब्यालेन्सको मेकानिजम हुन्छ भन्ने आधारमा प्रधान न्यायाधीश त्यसपछिको वरिष्ठतम न्यायाधीश जुडिसियल मेजोरिटीको लागि त्यसपछि एक्जिक्युटिभको से छ भन्नलाई कानुन तथा न्याय मन्त्री पनि राख्ने मैले प्रस्ताव गरेको थिएँ। त्यसबाट सिफारिस भएर नियुक्ति भयो भने धेरै हदसम्म स्वतन्त्र हुनेछ, राजनीतिलाई पर राख्न सकिनेछ भन्ने मेरो अनुमान थियो। वरिष्ठतम किन राखे भन्दा एक त प्रधान न्यायाधीशसँग मेजोरिटीमा लाग्न, कानुन मन्त्री किन भन्दाखेरि सरकारको पनि सरकारसित कुनै गोप्य रिपोर्ट त्यस्तो रहेछ कुनै व्यक्तिको सन्दर्भमा भने रिजर्भेसन रहेछ भने उसले पनि आफ्नो कुरा राखोस् त्यहाँ र सरकारलाई क्याबिनेटलाई पनि भन्न सकोस् होइन त्यहाँ त राम्रै भएको छ भनेर र पार्लियामेन्टमा पनि डिफेन्ड गर्न सकोस् भनेर मैले बडो आइडियल व्यवस्थाको सिफारिस गरेँ भन्ने मलाई लागेको थियो। उहाँहरूले 5 जनाको बनाउनु भयो, तर पहिलो सिफारिसमै अघि मैले विटनेस टु एन इरा एउटा कालखण्डको साक्षीको रूपमा म रहेको छु भन्न जुन तपाईँलाई भनेको थिएँ सुरुमै,
त्यो हिसाबले जब पहिलो सिफारिस भयो त्यति बेलाको सङ्कलनकालीन अवस्थामा रहनुभएको सम्मानीय प्रधान न्यायाधीश धनेन्द्र बहादुर सिंहले मलाई फोन गरेर, म सामान्य अधिवक्ता थिएँ, मलाई फोन गरेर उहाँले भन्नुभयो, उहाँको भारततिरको अध्ययन र भारतमा पनि केही समय ल प्र्याक्टिस गरेको हुनाले अलिकति बनारसी हिन्दी उसमा टोनमा बोल्नुहुन्थ्यो। भैया देख्नुभयो त प्रजातन्त्रको नियुक्ति भनेर भन्नुभयो। किन उहाँ नेपालको न्यायिक इतिहासमा, सर्वोच्चको इतिहासमा 32 वर्ष सर्वोच्चमै नियुक्ति भएर सर्वोच्चकै प्रधान न्यायाधीश भएर रिटायर हुनुभएको व्यक्ति थियो। उहाँ मभन्दा धेरै अनुभवी र उहाँले न्यायालयको उतार चढाव, स्वतन्त्रता सबै भोग्नुभएको, बेहोर्नुभएको, न्यायाधीशहरूको पनि बारेमा देख्नुभएको, कानुन व्यवसायीहरूलाई पनि राम्रैसँग चिन्नुभएको व्यक्ति भएको हुनाले र मलाई उहाँले नोटिसमा लिनुभएकोले के भयो सम्मानीज्यू, के त्यस्तो छ त्यसमा भनेको, उहाँले एउटा नाम पढ्न भन्नुभयो मलाई। देवनाथ प्रसाद उपाध्याय भन्ने मान्छे को परेछ, तपाईँ चिन्नुहुन्छ भन्नुभयो। मैले चिन्दिनँ भनेपछि मैले पनि चिन्दिनँ, वकिलहरूले त चिन्नुपर्ने हो। तर उहाँ वैद्यनाथ उपाध्याय भन्ने सुनेको छु, नाम जानी बुझिकन यो अर्को लेखिएर अल्मलाउनु खोजिया हो भनियो। उहाँले भन्नुभयो मलाई, मैले त्यत्तिकै लिएँ। अब नियुक्ति गर्दा विभिन्न हामी कहाँ एउटा संस्थागत संस्कार, जुडिसियरी नाम दिएर मात्र हुँदैन विजयजी, जुडिसियल कल्चर पनि आउनु पर्यो। अब सक्दिन लाग्यो मैले। त त्यो सिफारिस पछि त्यो पनि आलोचना मुक्त थिएन, तर सर्वोच्चमा भन्दा तल्लो अदालतमा भएको हुनाले सायद जुडिसियरीले त्यसलाई, न्याय जगतले त्यसलाई अलिकति बिस्तारै सहज रूपमा लियो र परीक्षणमा जाउँ भन्ने भयो पहिलो त्यसको रूपमा। यसैमा जोड्न चाहे मैले, त्यो पहिलो निर्णय अथवा सिफारिस न्याय परिषदको यो अन्तिम अथवा पछिल्लो भनौँ अघिल्लो हप्ताको नियुक्ति अथवा सिफारिस, कुनै पनि सिफारिस चाहिँ न्याय परिषदको विवादमुक्त छैन। यो पछिल्लो, योभन्दा अगाडिको 83 जनाको अथवा त्यो पहिलो जुन यहाँले अहिले नामै सहित सबै विवरण बताइदिइरहँदा कुनै पनि निर्णय अथवा सिफारिस अथवा नियुक्ति विवादरहित गर्न नसक्ने न्याय परिषद अब यहाँले भने जस्तो हामी संस्था बनाउन भन्दा व्यक्ति व्यवस्थापनतिर लागेको कारणले यस्तो फेल खाइरहेछ यो संस्था, अथवा होइन यसको भित्र अरू नै कारण छ जुन गन्तव्यमा हामी लानको लागि लगातार रूपमा संस्थालाई कमजोर बनाइरहेछ। कुन वे हो? म बेला बेलामा भन्ने गर्छु, हाम्रो मन्तव्य एउटा छ, गन्तव्य अर्को छ। एउटा यो भन्छु मैले, हजुर, यो राजनीतिमा पनि लागु हुन्छ, न्यायपालिकामा पनि लागु हुन्छ, अन्यत्र पनि लागु हुन्छ भन्ने महाकाली जाँदैछु। हिँडाइ विराटनगर पुगिसक्यो, कहाँ हिँड्या भनेको महाकाली नै भन्छ। यो सबैतिर लागु हुन्छ। अर्को नेपालीको एउटा विशेषता के छ भने यो नियम कानुनमा बाँधिन सहज रूपमा चाहँदो रहेनछ, यो देखिन्छ। कानुन, संस्कार, आचरण लागु त हुनुपर्छ भन्छौँ हामी, तर त्यो म बाहेकलाई लागु हुनुपर्छ भन्छौँ। अब यो कसरी सम्भव छ? र संस्था नबनेकै कारणले यो व्यक्ति कमजोर हुन्छ, उसले त्यो संस्थाको चाहिँ संरक्षण गर्न सक्दैन र कुनै पनि सिफारिस आलोचना मुक्त हुँदैन, विवाद मुक्त हुँदैन, नभइरहेको यही नै हो। अब यसले हामीलाई लान्छ कहाँ? म भन्दैछु, न्याय परिषद स्थापना भएको 27-28 वर्ष भयो हो
बैठक कहाँ बस्ने र कसरी बस्ने त अहिलेसम्म तय गरेर रहन्छ। त्यति सम्मान्य र त्यति मान्य भनेका सदस्यज्यूहरूले भने कति बजे बैठक बस्ने, कहाँ बस्ने, यसको पनि टुङ्गो नलागेको विवाद भएको आयो त बाहिर हो, योभन्दा अगाडिको। त्यसमा म धेरै भन्न चाहन्न, किनभने त्यो मुद्दा विचाराधीन छ। म त्यसको एकजना कानुन व्यवसायी त्यो मुद्दामा बहस गर्नेमा पर्दछु। त्यहाँ माननीय सदस्यज्यूहरू र सम्मान्यज्यूहरूकै पनि झगडा हुँदो रहेछ। अचम्म होइन? तपाईँ हामी सर्वसाधारण जनतामा को झगडालाई न्यायपूर्ण चाहिँ विवेचना गरेर न्याय दिन बस्ने न्यायाधीशज्यूहरू, प्रधान न्यायाधीशज्यूहरूको बैठकमा यस किसिमको झगडा हुन्छ भने, मनमुटाव हुन्छ भने त्यसको काम कस्तो होला? त्यसको सिफारिस विवादमुक्त होला? त्यसैले मैले भनेको छु, न्याय परिषद संस्थागत रूपमा 27-28 वर्षमा पनि स्थापित गर्न नसक्नेहरूको हातमा रहेछ। अब आवर जजेस आर भेरी पुअर इन म्यानेजमेन्ट भन्छु मैले। अब यसलाई तीनटा घटनासँग यो भनौँ म, र यसले कसरी काम गर्ने भन्ने एउटा कुनै निश्चित मापदण्ड बनाएको रहेछ। यद्यपि न्याय प्रशासन ऐनमा, न्याय परिषद ऐनमा विधायिकाले स्वयं न्यायपालिकाको सुझावमा, सिफारिसमा न्याय परिषद ऐन बनाउँछ। हो, त आफैले बनाएर तोकिएको कानुनी व्यवस्था प्रक्रिया अनुसार अहिलेसम्म उहाँहरूले गर्न सक्नु भएनछ। अहिलेसम्म उहाँहरूले नाम कसरी प्रस्तावित हुने, के आधारमा हेरिने, त्यो अहिलेसम्म छुट्याउन सकेको रहेनछ। धारा 153 मा न्याय परिषद छ हैन? यसको उपधारा 7 ले के भन्छ भन्दा न्याय परिषदले यस संविधान बमोजिम सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीश, उच्च अदालतका मुख्य न्यायाधीश र न्यायाधीशको पदमा नियुक्त हुन योग्यता पुग्ने व्यक्तिहरूको अद्यावधिक अभिलेख तयार गर्नुपर्ने छ भन्छ। यही बमोजिम न्याय परिषद ऐन पनि बनाएको छ। तर आजसम्म, अघि यहाँले पनि उदाहरण दिनु, आजसम्म यो प्र्याक्टिसमा गएको छैन। र के गरिएको छ भन्ने धेरै आरोप छ भने न्याय परिषदका मेम्बरहरूले आफ्नो खल्तीबाट, आफ्नो जुन लिगेसीबाट आएको त्यो खल्तीबाट नेम लिस्ट निकाल्छन् भन्ने जुन चरम आरोप छ। म तपाईँलाई, मेरो पनि आरोप छ। 47 मा न्याय परिषदको परिकल्पना र संवैधानिक परिषदको कल्पनाको स्फुरण या आइडिया या कन्सेप्टको कन्सेप्सन भन्छ, त्यो चाहिँ मैले इन्डाइरेक्ट रूपमा त्यो बेलाको आयोग समक्ष पुर्याउन सफल भएकै हुँ। यसमा मैले केही हदसम्म फिलिपिन्सको 1987 मा फिलिपिन्सको डेमोक्रेटिक कन्ट्रीमा आएको सबैभन्दा पछिल्लो या नयाँ संविधान थियो। फिलिपिन्समा पनि एप्रुभल कमिसन भन्ने छ, त्यहाँ मैले पढेँ। त्यो मलाई तत्कालीन संविधान सुझाव आयोगका लक्ष्मण अर्यालज्यूले हेर्न दिनुभएको थियो र मैले बडो विचार गरेर गम्भीरतापूर्वक, किनभने हामी धेरै वर्षपछि प्रजातान्त्रिक संविधान लेख्दैछौँ र हामी केही साथीहरू केही दशक अगाडि भारतीय विश्वविद्यालयहरूबाट कानुनमा उच्च अध्ययन गरेर फर्केका थियौँ। त्यति बेला कानुनमा स्नातकोत्तर अध्ययनको व्यवस्था नेपालमा थिएन। उताको व्यवस्थाहरूको गम्भीर अध्ययन गरेको हुनाले केही हामीले हाम्रो संविधानमा समावेश गर्ने सुझाव दियौँ, केही मसौदाहरू पनि गऱ्यौँ। त्यो चाहिँ आयोग समक्ष पुग्यो, उहाँहरूलाई जच्यो, उहाँहरूले त्यसलाई समावेश गर्नुभयो। त त्यो गर्नुको पछाडि मेरो उद्देश्य के थियो भने मेरो आफ्नो, र मैले उहाँहरूलाई लक्ष्मणजीलाई अथवा कुनै अर्को सदस्यलाई त्यही ढङ्गले कन्भिन्स गरेको थिएँ। मेरो सोचाइ के थियो भने डेमोक्रेटिक संविधानमा यो एपोइन्टिङ अथोरिटी संविधान त एक्जिक्युटिभको हुन्छ, तर नेपालमा
दल विशेषले प्रयोग गर्यो भने सत्तामा हुने दलले आफ्नो ढङ्गले सिफारिस गर्छ र बाँकी दल जुलुस निकाल्छन्। त न्यायपालिका जुलुस निकाल्ने विषय भयो भने कसरी चल्ला? त्यसकारणले न्यायपालिका, लोकसेवा आयोग, महालेखा परीक्षक र अर्को महत्त्वपूर्ण निर्वाचन आयोग सबै दलको हो भन्ने एउटा भिजन जानुपर्छ भन्ने मैले देखे आउँ एउटा कानुनको संविधानको विद्यार्थीको हैसियतले। र मैले सोचेँ, अघि न्याय परिषदको त मैले भनिहालेँ तपाईँलाई, 3 जनाको परिकल्पना थियो मेरो। त्यसपछि संवैधानिक परिषदको परिकल्पना, यसलाई राजनीति मुक्त गर्न पनि राखे हो। तपाईँ हेर्नुहोस्, संवैधानिक परिषदमा अध्यक्ष को हुन्छ? सम्माननीय प्रधानमन्त्री, सम्माननीय ओलीजी होइन, सम्माननीय देउबाजी होइन, सम्माननीय गिरिजाबाबु होइन, नेपालको सम्माननीय प्रधानमन्त्री भनेको एक्जिक्युटिभ हेड र तत्कालीन संविधान विधायिकाको मेजोरिटीको लिडर। त त्यो दुईटै प्रतिनिधित्व उहाँले गर्नुहुन्छ भनेर राखे हो, व्यक्ति राखे होइन विजयजी। त्यो कति ठुलो प्रतिनिधित्व छ प्रधानमन्त्रीको पछाडि, तपाईँ विचार गर्नुहोस्। त्यस्तै अपोजिसन लिडर राखेका छौँ हामीले। हि रिप्रेजेन्ट्स द रेस्ट अफ द अपोजिसन। आदरणीय समादरणीय सभामुख राखेका छौँ, सम्माननीय प्रधान न्यायाधीश राखेका छौँ। इट इन्भल्भ्स एक्जिक्युटिभ, इट इन्भल्भ्स जुडिसियरी, इट इन्भल्भ्स पार्लियामेन्ट एज ए होल। त्यसले सिफारिस गरिसकेपछि कुनै निकाय, कुनै व्यक्ति, कुनै विचारको प्रतिनिधित्व छैन त्यसमा भन्न मिल्छ? त्योभन्दा ठुलो प्रतिनिधित्वमूलक अर्को संस्थाको तपाईँ परिकल्पना गर्न सक्नुहुन्छ? त्यसरी बनाएको। अब तपाईँले बिग्रियो कहाँ भने, न्याय परिषदमा मैले थाहा पाएको छु, पहिलो 47 पछिको पहिलो न्याय परिषदको बैठकदेखि नै सहमति नभएर स्वर्गीय वरिष्ठ अधिवक्ता मुकुन्दजीले राजीनामा गर्नुभयो। अलि पछि मैले सम्झेसम्म स्वर्गीय सोमप्रसाद गेवालीजीले राजीनामा गर्नुभयो। त्यहाँको काम कारबाहीबाट असन्तुष्ट भएर मुकुन्दजी त स्वयं संविधान लेख्नु भएको र आफै सदस्य हुनुभएको, आफै निराश भएर निस्किनु भएको। त्यसैले म ठट्टा गर्थेँ, न्याय परिषदमा जानु अगाडि या न्याय परिषदको जस्तो संस्था अरू देशमा संविधानमा राख्न खोज्नेहरूलाई मुकुन्दजीसँग एकचोटि संविधानको लेखन र न्याय परिषदको कार्यान्वयनको सल्लाह राम्रैसित लिएर जानु होला भनेर भनेको थिएँ। मेरो मान्यता के छ भने, बडो संस्था खडा थियो हो, बडो राम्रो बना हो, तर उहाँहरूले गुटमा परिणत गर्नुभएछ। त्यो कल्पना गरेकै होइन। गुट भनेको एक थरी न्यायकर्मीहरू प्रधान न्यायाधीशको दल जस्तो हुँदो रहेछ, अर्को थरी न्यायाधीशको दलमा नपर्ने वरिष्ठतम न्यायाधीशको दलमा पर्दो रहेछ, ती दुईटैमा नपर्ने कानुन मन्त्रीजीको दलमा पर्ने रहेछ। अनि बारको चाहिँ बारबाट बारबाट होइन कि कानुन व्यवसायीबाट जाने छुट्टै, यो 63 अगाडिकोलाई भन्दैछु, त्यहाँबाट भनसुनमा चाहिँ प्रयास गर्नु हुँदो रहेछ। अब यो सायद 104 वर्षसम्म नेपालले चालु राखेको भनसुन उद्योग र उजुरी उद्योगकै कारणले यो चालु नै रहेको हो कि भन्ने मलाई लागेको छ। अब तीनटा यसरी व्यक्तिले, अघि तपाईँले भन्नुभयो खल्तीबाट नाम झिक्ने भनेर, हो त्यो संस्था त्यसरी चल्ने होइन। मलाई भन्नुहुन्छ भने, यद्यपि त्यहाँ भनेको त्यहाँ पनि संस्था व्यवस्थापन भएन, व्यक्ति म्यानेजमेन्ट अथवा अझ गुट म्यानेजमेन्टको काम हो। अब त्यहाँ गर्ने के हो भने, मैले गरेको अध्ययनबाट र मलाई कुनै दिन सोधियो भने र मैले सहयोग गर्नु पर्यो भने मैले के भन्ने छु भने,
त्यहाँ नाम प्रस्ताव गर्ने सम्माननीय प्रधान न्यायाधीशले हो, अध्यक्षता गर्नेले। बाँकीले त्यो नाममा सहमत हुने या नहुने रिजर्भेसन छ भने भन्नेसम्म हो। किनभने अन्तिम रूपमा सम्माननीय प्रधान न्यायाधीश न्यायपालिकाको नेतृत्व गर्ने व्यक्तिको हैसियतले उहाँमा जिम्मेवारी छ कार्यान्वयनको। र सम्माननीय प्रधान न्यायाधीशले पनि त्यो लिस्ट चाहिँ व्यक्तिगत होइन, एउटा त्यसको पद्धतिबाट आएको पर्छ। अनि त्यस्तै संवैधानिक परिषदमा पनि हरेक सदस्यले नाम राख्ने होइन, सम्माननीय प्रधानमन्त्रीज्यूको सचिवालयमा नै संवैधानिक परिषदको सचिवालय रहने हुनाले संस्थागत रूपमा नामहरू आउनुपर्छ, छानबिन हुनुपर्छ, छानबिन गरेको देखिनुपर्छ र बाँकी सदस्यले त्यो नाममाथि उहाँहरूको आफ्नो कुनै इन्फर्मेसन छ, कुनै केही भन्नु छ, त्यो भन्ने हो र अन्तिममा कम्प्रोमाइज होइन कि भोटिङ गरेर पनि निर्णय गर्नुपर्छ। र त्यो गरिसकेपछि गोप्यता हो, गोपनीयताको शपथ हुन्छ। आफ्नै संस्थाले गरेको निर्णय म जिम्मेवार छैन, मलाई थाहा भएन भन्न पाइँदैन। त्यो संस्थामा बसेपछि विजयजी म एउटा कानुनको विद्यार्थीको हैसियतले के भन्छु र के मेरो मान्यता छ भने इफ यु आर responsible for act of commission, then you are also responsible for act of omission. गर्नुपर्ने काम नगरेमा या गर्नु नहुने काम गरेमा तपाईँ दुवैको जिम्मेवारी बराबर छ। अब मैले हिँडेपछि के भयो भन्न हुँदैन। अब तीनटा विषय जो मैले अहिले भने तपाईलाई, यो म बिल्कुल नयाँ विषय भन्दैछु, अहिलेसम्म चर्चामा नआएको। मैले भनेको ढङ्गले न्याय परिषद र चाहिँ संवैधानिक परिषदले काम गर्न थाल्ने हो भने धेरै हदसम्म यस्तो कुण्ठा, यस्तो विरोध, न्यायाधीशले नै अन्याय आफूलाई अन्याय परेको मान्यो भने अन्याय महसुस गरेर जाने न्यायाधीशले न्याय कसरी गर्ला विजयजी? हो, सवाल त्यही भएको छ। त्यो अनुसार मेरो सुझाव त्यो छ, उहाँहरूले एकचोटि प्रयोग गर्नुहोस्, सुरु गर्नुहोस्। अन्यत्रको अनुभवको पनि म सेयर गरौँला। यो बाहेक अर्को विकल्प छैन। अब म कहाँ आउँछु राजनीतिक नियुक्तिको सम्बन्धमा? मैले अगाडि पनि बोलेको छु। अब भन्नु संवैधानिक परिषदले गरिसकेको सिफारिस, त्यसको एउटा सानो बच्चो सुनवाई समितिले भिटो गर्ने कुन संविधान शास्त्रले मिल्छ? त्यो समितिमा बस्ने मान्यजीहरूलाई के भन्छ त्यो गर्ने निर्देशन दिन सक्ने त्यो दलको अध्यक्ष र प्रधानमन्त्री जो हुनुहुन्छ उहाँले त्यो इस्यु गर्नुहुन्छ, उहाँले यो गर या त्यो नगर भनेर होइन। त उहाँले गरे सिफारिस त्यहाँ एकटा ए मान्यज्यूहरू मेरो सिफारिस चाहिँ फेल गरिदिनु भन्न मिल्छ? यो कुन संवैधानिक सिद्धान्तमा आधारित छ? हाम्रा अब तपाईँ हामीलाई सङ्कट छ, तपाईँ पनि कानुनसित सम्बन्धित मान्छे भएको हुनाले म भन्छु, यद्यपि तपाईँ र मेरो खास रोल संविधान अहिलेको संविधान निर्माणमा छैन। यो संविधान व्यवहारिसी भएको छ र मैले बनाएको हुँ भनेर बहादुर चाहिँ स्वीकार गर्ने बहादुर मैले भेटेको छैन विजयजी। मलाई बडो दुःख लाग्छ। त्यस नाताले मैले भन्ने गरेको छु, नेपालीहरू गर्नै पर्ने काम राम्रो काम नराम्रोसँग गर्ने जातमा पर्छ भनेको छु। संविधान सभा कति राम्रो थियो हेर्नुहोस्। संविधान सभाले बनाएको संविधान सेलिब्रेट गर्नौला भनेर बसेका थिएँ। बनाउनेले नै ओनरसिप नलिएपछि म कहाँ पर्छु भनेर म आजसम्म मैले यसलाई नेमलेस एन्ड फेसलेस राइटर्स अफ कन्स्टिट्युसन भनेको छु। दुई तीनटा सवाल विदेशमा, तर विदेशमा तपाईँलाई भन्छु, विदेशमा तपाईँ हामी गयौँ भने त्यो हाम्रा नेताले हाम्रा सभासदजीहरूलाई पूर्व या अहिले पनि निर्वाचित भएर आउनुभएका सभासदजीहरूलाई
यो किन यस्तो बनाएको संविधान भनेर सोध्नुभयो भने हामीलाई थाहा छैन यो नेताजी 4 जनाले गरे हो भन्छ। 4 जनाले सोध्नुभयो भने होइन 2 जना त हामी निस्किहाल्यौँ नि, 2 जनाले बनायो भन्छ। 2 जनाले सोध्यो भने होइन हामीले त यो ठिकै छ भने हो, के लेखे थाहा छैन भन्छ। लेख्ने मान्छे नेमलेस एन्ड फेसलेस छ। र यो गडबडीको बारेमा मैले भन्छु संविधान जिम्मेवार छ, तपाईँले बनाएको संयन्त्रको प्रयोग जिम्मेवार छ। त जब यो जिम्मेवार छ भने त्यो संविधान लेख्ने मान्छे जिम्मेवार हुनुपर्छ कि पर्दैन? मैले सोध्छु एउटा कानुनको विद्यार्थीको हैसियतले, कानुन व्यवसायीको हैसियतले, संविधानको विद्यार्थीको हैसियतले म सोध्छु यहाँहरूले बनाएको संविधानको त्यो संरचना, त्यो विधि अवलम्बन गरेको त्यो प्रक्रिया ठिक हो भने बहादुरीका साथ भन्नुहोस् मैले गरे आयो राम्रो हो। त्यो बमोजिम आएको परिणाम ठिकै हो, हामीले यस्तै खोज्या हो भनेर आउनुहोस् न भने। होइन गडबड भएर छ भने त माफी माग्नु परेन। यो हामीले गलत, हामीले नबुझेका काम भएछ भन्नुपर्छ कि पर्दैन? अब विदेशमा जाँदाखेरि विजयजी यो पनि भनिहालौँ, विदेशमा हामीलाई होइन तिम्रो देशमा यस्तो संविधान लेख्दाखेरि वकिल थिएनन् यति पनि जान्ने भनेर सोध्यो भने होइन नेताले लेख्या भन्नु मिल्दैन। वकिलले नै लेख्या हो, अलिअलि गडबड भएछ सम्म भनेर यु आर सपोज टु डिफेन्ड, यु हेभ टु डिफेन्ड। यो छ यहीँ विदेशीले सोध्यो भने पनि, तर म डिफेन्ड गर्छु, तर यहाँ लेख्नेहरू बनाउनेहरू डिफेन्ड गरेका छैन। र अहिलेको पछिल्लो सिफारिसमा पनि बनाउने फादर भनेर चाहिँ अफ दिस कन्स्टिट्युसन भनेर दाबी गर्नेहरू पनि यो सिफारिसमा मेरो मान्छे यो राखिदेऊ भनेर भनेका छन् भन्ने मैले सुनेको छु। जब लेख्नेहरू नै त्यसको मर्म विपरीत सिफारिस गराउन उद्यत छन् भने, हुन्छन् भने योभन्दा फरक परिणामको कल्पना तपाईँले कसरी गर्नुहुन्छ? जे रोपो त्यही नै हुने हो। त्यही भएर मैले दुईटा प्रश्न एकैचोटि आयो, दुईटा प्रश्न एकैचोटि आयो। पहिलो के भन्दा पछिल्लोबाटै सुरु गर्छु। पहिलो के भन्दा अहिले यो संविधान भएन भनेर सशस्त्र विद्रोह गरिराख्नु भएको विप्लवजी हुनुहुन्छ होइन। अर्को यो संविधान भएन हामीलाई गलत तरिकाले हटाइयो भनेर अर्को कोणबाट बोल्ने पूर्व राजा ज्ञानेन्द्र हुनुहुन्छ। दक्षिणपन्थी कोणबाट पूर्व राजा ज्ञानेन्द्र बोल्नुहुन्छ, उहाँको बुझ्यो। उग्र वामपन्थी कोणबाट विप्लवजी बोल्नुहुन्छ, उहाँको नि बुझ्यो। दुवैलाई संविधान चित्त बुझाएको छैन। तर यो संविधान बनाएको हामीले भनेको संविधान सभाबाट बनाएको यो संविधान हो भनेर जसले अघि फादर अफ कन्स्टिट्युसन भनेर आफूलाई दाबी गर्न खोज्नुहुन्छ, उहाँहरूले चाहिँ यो संविधान किन नमानेको सवाल। पूर्व राजा ज्ञानेन्द्रले नमानेको पनि बुझ्यो, विप्लवले नमानेको पनि बुझ्यो, उहाँहरूले चाहिँ किन नमानेको? अनि उहाँहरूले पनि नमानिसकेपछि अब यो संविधानको ओनरसिप लिने कसले? पब्लिकलाई के भइसक्यो भन्दा बनाउनेले मान्दैनन् भन्ने त किन मान्नु, यो त मान्नै पर्ने चिज होइन, फ्रस्ट्रेसन आयो। अब हुन्छ के यो संविधानको? यद्यपि यो प्रश्न राजनीतिज्ञहरूले गर्ने हो। मैले चाहिँ यति मात्र भन्न सक्छु कि अन्टिल एन्ड अनलेस यु आर क्लियर अबाउट द गेम, नेम अफ द गेम, यु कान्ट डिफाइन द रुल अफ गेम। प्रत्येक यो संविधान निर्माता अहिले पनि त्यही चरणमा छ, त्यही चरणमा छ। अब जसले लेख्या हो उही व्यक्ति नै, उही नेतृत्व नै क्लियर छैन कहाँ जाने हो कहाँ लाने हो भने हामी दर्शकहरू त भोग्न बाहेक उहाँहरूको के अरे अनिर्णयको बन्दीपनाको अथवा मिस्टर कन्फ्युजन भन्छ क्या। भनेपछि एउटा कुरा म भन्छु, कहीँ न कहीँ पोलिटिकल पार्ट हामी छाड्छौँ, पोलिटिकल, तर संविधानवादकै आँखाबाट हेर्दाखेरि पनि कहीँ गएर दुर्घटना हुन्छ, कहीँ गएर दुर्घटना हुन्छ, प्रब्लम छ। हेर्नुहोस् विजयजी, मैले जुडिसियल सिस्टम मात्रै ल्याएर पुग्दैन, जुडिसियल कल्चर चाहिन्छ। तपाईँले कानुनमा त्रुटि छ, कानुन सुधार गर्नु पर्यो, त्यसतर्फको प्रयास संविधान जत्तिकै या संविधानभन्दा अझ बढी महत्त्वपूर्ण हामीले मुलुकी अपराध संहिता र मुलुकी देवानी संहिताहरू पहिलो पटक हामी लागू गर्न सफल भएका छौँ। मलाई भन्नुहुन्छ भने विजयजी
165 वर्षसम्म यता तपाईँ 7वटा संविधान लेख्ने आधुनिकतम, तपाईँको मान्यता भन्छु बादमा संविधानमा लेख्ने सबै इक्वल छन् र हरेकको चाहिँ अपर्च्युनिटीको राइट प्रोटेक्ट गर्छु भन्ने लेख्ने एक चिज, गर्ने अर्को चिज। यो केले भयो त यो दुविधा असुविधा भन्दाखेरि तपाईँमा त्यो कल्चर आइसकेकै छैन। त्यो तपाईँ व्यक्तिगत रूपमा पालन गर्न सक्नुहुन्न भने संस्थागत तपाईँलाई बन्देज र बन्धनहरू स्थापना गरेर लानु बाहेक अरू सर्टकट कुनै नेतासित, कुनै विचारधारासित, कुनै नेतृत्वसित हुँदैन, छैन। सुरुवात संस्थागत इन्स्टिट्युसनलाइजेसनबाटै जानुपर्छ। त्यसको मैले भनिहालेँ, हियरिङ सिस्टमको म सुरुदेखि विरोधी। त्यसलाई धामी झाँक्री कमाउने व्यवस्था जस्तै लाग्छ मलाई भनेको छु मैले। तपाईँले त्यहाँ साँचो साँचो बोल भनेर देउता कमाएपछि अनि त्यसरी आउने न्यायाधीशको देउता चाहिँ बेला बेलामा सर्वोच्चमा आउँछ है भनेर मैले सतर्कताको चाहिँ वार्निङ भन्नुहोस् या ध्यानाकर्षण भन्नुहोस् मैले गराएकै हो, अहिले पनि गराएकै छु। संस्थागत डिफेक्ट छ, लेटस रिस्ट्रक्चर इट। त्यो राजनीतिक विकल्प होइन। राजनीतिकले नियुक्ति गर्ने व्यवस्था नेपाल जस्तो देशमा विकल्प हुनै सक्दैन। अर्को, हाम्रा संवैधानिक शास्त्रीहरूले जसको हालिमुहाली रह्यो, जसको कुरा मानियो, ती व्यक्तिहरूलाई मैले प्रश्न राखेको छु। टेल मी व्हाट इज द बेस्ट डिफरेन्स बिट्विन हियरिङ एन्ड इन्टरभ्यू। मैले जवाफ पाएको छैन। अमेरिकामा त छ नि हियरिङ भनेर भनेपछि म इमिडिएटली प्रश्न राखेको छु। अमेरिकामा त सिटिङ प्रेसिडेन्टको प्रस्तावित हुन्छ र त्यो जज राष्ट्रपतिको क्यान्डिडेट हुन्छ र राष्ट्रपतिको पार्टीले मेजोरिटी भोट छ भने मेजोरिटीमा हाल्छ र डिफेन्ड गर्छ भन्ने पहिले नै प्रश्न छ। हाम्रो यहाँ न्यायाधीश कसको क्यान्डिडेट हो मलाई बताइदिनुहोस् न भनेको छु। यु आर मेकिङ हिम हेल्पलेस फ्रम द भेरी बिगिनिङ। के गर्नु भन्नु खोजे हो तपाईँले? क्यान इट फङ्सन? विवाद त अमेरिकामा क्याभेनागको सबभन्दा पछिल्लो सिफारिसमा पनि आएको थियो, तर तपाईँले नोटिस गर्नुभयो होला, प्रेसिडेन्ट ट्रम्प दिनको 2टा वक्तव्य निकालेर आफ्नो क्यान्डिडेटको समर्थनमा, दरो समर्थनमा। तर हाम्रा प्रधान न्यायाधीश के अरे प्रधानमन्त्रीजीहरू, हाम्रा अपोजिसन लिडरहरू, हाम्रा बारका लिडरहरू, हाम्रा न्यायाधीशजीहरू, तपाईँले बुझ्नुपर्छ न्यायपालिकालाई, न्यायपालिका भित्रबाट जति खतरा छ बाहिरबाट त्योभन्दा कमै भएको होला। संविधान पनि नमानेर बिगारिरहेको स्थितिमा छौँ, हामीले संस्थागत संरचना पनि नबनाएर बिगारिरहेको स्थितिमा छौँ। वेयर वी आर हेडिङ टुवार्ड्स। तर यो प्रक्षेपण चाहियो। अर्को कुनै विकल्प छैन। तपाईँले व्यक्तिगत रूपमा र संस्थागत रूपमा यसलाई विश्वास र गिभ इट ए ट्रायल भन्छु म। एकचोटि हामी डेमोक्रेटिक कल्चरलाई जीवनमा व्यवहारमा उतार्ने कोसिस गरौँ। र म सधैँ भन्ने मान्छे हुँ, लेट मी एटलिस्ट माई पार्ट अफ जब। एक्जिस्टिङ कन्स्टिट्युसन भित्रबाट त्यो हुन्छ कि यसलाई चेन्ज गरेर मात्रै हुन्छ? गर्नुपर्छ। अमेरिकामा त लेखिएको संविधान लागू गर्नलाई आर्मी उतार्नु परेको थियो। तपाईँ किन बिर्सनुहुन्छ? अमेरिकामा पनि मलाई अक्षरको रूपमा संविधान ठिक छ, मनसायको रूपमा संविधान ठिक छ, कार्यान्वयनको रूपमा सवाल छ कि के? यसमा जेसुकै ठिक भए पनि तपाईँलाई उदाहरण दिन्छु। बेलायतको मैले किन अघि भनेको थिएँ भने संस्थागत आचरण ठिक रहेछ, संस्था बलियो रहेछन् भने प्रजातन्त्र त संविधान नलेखेर नि चल्दो रहेछ नि। मदर अफ के अरे चाहिँ डेमोक्रेसी भनिँदो रहेछ नि त। र संस्था नबनाउँदाखेरि 6वटा 7वटा लेख्दा नि चल्दैन भने टेल मी व्हाट इज द ग्यारेन्टी द्याट इट्स विल वर्क? म त्यस्तो मान्छे हुँ। त्यो जति नै नराम्रो भए पनि यदि राम्रो भावना र कमिटमेन्टले लागू गर्दै जाने हो भने
जहाँ गडबड छ बाधा पर्छ संशोधन गर्न सकिन्छ, केहीले रोक्दैन। त्यसकारण त्यहाँबाट सुरु गरौँ। अर्को न्यायपालिका हो हेडिङ्स टु हिजो प्रधान सम्माननीय प्रधान न्यायाधीशले राजीनामासम्मको अफर गरेको बाहिर आएको छ र न्यायाधीशले पनि बोलेको कुरा आएको छ र ती सबै साँचा हुन् भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको मान्छे आफू हिँडेपछि या आफू प्रधान न्यायाधीश भएन भन्दैमा त्यो संस्था जेसुकै होस् भनेर समाप्त गर्न, पत्रिकाबाजी गर्न, सबै गर्न देखेको मैले छु विजयजी। यो बडो पीडाका साथ मैले भनिराखेको छु। यो हामीले जबसम्म संस्थाहरूप्रति प्रतिबद्धता जनाउँदैनौँ, एउटा शब्द बडो अप्ठ्यारो लागिरहेछ। कोर कम्युनिजम प्र्याक्टिस गर्न त खोजिरहेको छैनौँ। जस्तै क्याडरै पठाउनु पर्ने प्रधान न्यायाधीशमा पनि, संसदमा तपाईँकै कब्जा छ, 2/3 छ, कार्यपालिका तपाईँकै हो। यदि त्यो अनुभव तपाईँको छ र कब्जा गर्ने दृष्टि राख्नु भएको छ भने इट्स एब्सोल्युटली रङ। त्यसो भए न्यायिक स्वतन्त्रता लगायतका कुराहरू नगर्नुहोस्। यद्यपि विजयजी हाम्रा दलहरूको संविधानभन्दा विधान माथि छ। मैले कम्युनिजम शब्द चाहिँ प्रयोग गरेँ, तर मैले सुन्नुहोस् न, मैले कम्युनिजम भन्नुको पछाडि के भन्दा जो दल आउँछ उसैले आफ्नै कार्यकर्ता भर्ती गर्न खोज्छ, जुन कोर कम्युनिजममा हुन्छ। हो, त्यो संविधान काङ्ग्रेस आयो उसकै चाहिएको छ उसलाई। संविधानमा लेखिएको मूल्य मान्यताको ठिक विपरीतको तर्क हो त्यो। त्यो उद्देश्य यदि उहाँले राख्नु भएको छ भने दिस कन्स्टिट्युसन इज बाउन्ड टु फेल, सिस्टम इज बाउन्ड टु फेल, यो भन्छु। अर्को जुडिसियरीका कुराहरूमा जति अहिले बाहिर आइरहेका छन्, आउनै गरेका छन्, अब केही हदसम्म त आउनु पनि पर्छ, त्यसको म स्वागत गर्छु। तर सम्माननीय प्रधान न्यायाधीशले हिजो भनेर आएको जुन छ कि मेरो शक्तिको स्रोतै के अरे चाहिँ मिडिया हो। अर्को मेरो केही प्रतिबद्धता म हियरिङ कमिटीमै गरेर आएको छु भन्नुभएको छ। म उहाँलाई बडो शिष्टतापूर्वक अनुरोध गर्छु र भन्छु त्यो बिल्कुल गलत हो। तपाईँको एउटै प्रतिबद्धता छ, संवैधानिक ओथ। तपाईँले संविधानलाई बहाल गर्छु भनेर जुन शपथ खानुभएको छ सबैभन्दा ठुलो त्यही नै हो। यस क्रममा तपाईँ तत्कालीन प्रधान न्यायाधीश खिलराजजी, प्रधान न्यायाधीश र मन्त्री परिषदका अध्यक्षको साइनबोर्ड सँगै झुन्याएको जब मैले देखेँ, सुने र त्यसको विरुद्धमा परेको मुद्दामा मैले बहस गरेर स्टे अर्डर जारी गराएको थिएँ। त्यो मैले बडो दुःखका साथ भनेको थिएँ त्यो इजलासमा बस्नुहुने न्यायाधीशज्यूलाई, सुन्छु उहाँले अहिले पनि त्यो बहस बिर्सिनु भएको छैन रे, र उहाँ न्यायाधीशहरूको तालिमहरूमा पनि त्यो दिनको मेरो बहस कोट गर्नुहुन्छ अरे। मैले भनेको थिएँ फर्स्ट सेन्टेन्स, जबकि त्यो मुद्दाको लिड लयर सुभाष तत्कालीन पूर्व अध्यक्ष संविधान सभाको सुभाष चन्द्र नेमाङजी हुनुहुन्थ्यो। मैले भनेको थिएँ फर्स्ट सेन्टेन्समा नै यु आर अन्डर ओथ योर अनर टु प्रिजर्भ एन्ड प्रोटेक्ट दिस कन्स्टिट्युसन, आई एम अन्डर ब्ल्याक कोट टु डिफेन्ड द्याट कन्स्टिट्युसन। इफ यु क्यानट प्रिजर्भ एन्ड प्रोटेक्ट दिस कन्स्टिट्युसन देन यु हेभ नो राइट टु बी देयर, एन्ड इफ आई क्यानट डिफेन्ड द कन्स्टिट्युसन आई हेभ नो राइट टु बी हियर। त्यसपछि त्यो आदेश जारी भएको म यसरी मान्ने हो। त हाम्रो इतिहासमा ओथ लिएको अर्थै नबुझ्ने हो भने अनि कसरी संस्था बन्छ, कसरी अगाडि लान सकिन्छ? इट स्टार्ट्स फ्रम देयर। ओथलाई त्यही लाइनमा वर्तमान प्रधान न्यायाधीश पनि देखिनु भयो हो, उहाँले गर्नुपर्छ। उहाँ जुन बाहिरको अरूमा भनिरहनु भएको छ त्यो होइन, उहाँले प्रष्ट भन्न सक्नुपर्छ। तपाईँलाई याद दिलाउँछु, त्यो मान्य योगेश भट्टराईजीले तपाईँलाई वाच गर्छौँ भनेर प्रधान न्यायाधीशलाई वार्निङ जारी गर्ने संविधानको कुन धाराले दियो भने? त्यसको शब्दै वाक्यै भनौँ न, एउटा गौडा त पार गर्नुभयो, अरू गौडा पनि छन्, विचार गरेर काम गर्नु होला। त्यसरी चेतावनी दिँदा त्यो कसलाई? प्रधानमन्त्रीजीलाई पनि त होला नि त्यो भन्न पाइन्छ।
प्रतिवाद गर्नु पर्दैन? डिफेन्ड गर्छु भने होइन? प्रधान न्यायाधीशले, प्रधानमन्त्रीले? यस। त यो उहाँले नमान्ने भने बाँकीले कसरी मान्छ? त्यसैले इट सुड स्टार्ट्स फ्रम देयर। त्यसको जिम्मेवारी, त्यसको जवाबदेही लिनुपर्छ। जहाँसम्म हिजो सम्मान्यजीले भन्नुभएको पेपरबाजीको कुरा छ, त्यो चाहिँ त्यही रूपमा मैले बुझ्न खोजेको छैन। त्यो केमा चाहिँ बुझ्छु भने उहाँले एक किसिमले सटायर गर्नुभयो। कस्तो सटायर भने उहाँलाई 10 वर्षसम्म प्रधान न्यायाधीश हुन या मुख्य न्यायाधीश हुन नदिनेलाई त्यो न्याय परिषद, ती मान्य न्यायाधीशहरू, ती भूतपूर्व प्रधान न्यायाधीशहरू सबैले 10 वर्ष अस्थायी राख्नुभयो। वर्तमान प्रधान न्यायाधीशलाई उहाँलाई हुन नदिनेलाई पत्रिकाबाजी सबै गरिएको मैले देखेका थिएँ। कोही बहादुर, कोही निस्किन्छ कि डिफेन्ड गर्न भन्दाखेरि उहाँ आफैले पनि पत्रिकाको डिफेन्ड गरेको देखिनँ मैले। त हिजो उहाँलाई हुन नदिनेलाई त्यो 10 वर्षपछि पनि कसरी उहाँलाई जान नदिनेलाई, मुख्य न्यायाधीश हुन नदिनेलाई प्रयत्न गरियो भित्रैबाट, बाहिरबाट होइन। र त्यसै गरी सुनवाई समिति समेतमा न्यायाधीशमा मात्रै पनि जान नदिनेलाई पत्रिकाबाजी भए होइन, लेखिया होइन। त्यस्तै प्रधान न्यायाधीश हुँदा पनि तिनै मुद्दा उठाइया होइन, कहाँ कसैले डिफेन्ड गरेर। तर यस्तो किसिमको आफूले ओथ लिएको संस्थालाई संरक्षण गरी नआउने हो भने, नगरिने हो भने हामी कुनै पनि संस्था बनाउन सक्दैनौँ। विजयजी, संस्था नबनाइकन यो संविधानको कार्यान्वयन सम्भव छैन। म यो सम्पूर्ण न्यायिक जगतलाई, न्यायिक नेतृत्वको जगतलाई, राजनैतिक नेतृत्वलाई र कानुन र न्यायका क्षेत्रमा काम गर्ने समस्त व्यवसायी मित्रहरूलाई म यो आज तपाईँकै यो माध्यमबाट आग्रह गर्छु, प्लिज ट्राई टु अन्डरस्ट्यान्ड संस्था कसरी बन्छ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि धन्यवाद।